नमस्कार। अमिता म्यामले सोध्नुभएको रहेछ वासिङ मेसिनमा इन्टेन्सिभ भनेर अप्सन दिएको छ, त्यो चाहिँ के होला भनेर सोध्नुभएको रहेछ। त्यो भनेको चाहिँ हजुरको कपडा एकदमै धेरै फोहोर छ, दागहरू नजाने खाले दागहरू छ भनेदेखि हजुरले यो जुन इन्टेन्सिभ भनेर अप्सन दिएको छ, त्यसलाई एक्टिभ गरेर धुनुभयो भनेदेखि कपडा सफा हुन्छ होइन। धेरै फोहोर छ भने पनि सफा हुन्छ। त्यसको लागि चाहिँ हजुरले फर्स्टमा मेसिन अन गर्नुपऱ्यो, त्यसपछि गएर अब कुन अप्सनमा राख्ने त्यो सेलेक्ट गर्नुपऱ्यो होइन। र जति टाइम लिएको छ त्यसमा अब हजुरले इन्टेन्सिभ एक्टिभ गर्नुभयो भने चाहिँ 10 मिनट्स एक्स्ट्रा, अलिकति टाइम एक्स्ट्रा टाइम लगाएर धुन्छ, तर फोहोर जिद्दी दागहरू चाहिँ सफा गर्छ। त्यसको लागि चाहिँ इन्टेन्सिभ भनेर अप्सन दिएको छ है त। थ्याङ्क यू सो मच। हाम्रो पसल चाहिँ बौद्धमा छ, बौद्ध माछा पुच्छ्रे ब्याङ्कको अपोजिटमा। हजुरहरूले हामीलाई अनलाइनमा shop.goclash.com बाट पनि भेट्न सक्नुहुन्छ। थ्याङ्क यू।